श्री माननीय परराष्ट्र मंत्री जी, परराष्ट्र मंत्रालय काठमांडू मार्फत श्री प्रमुख जिला अधिकारी जी, जिला प्रशासन कार्यालय पाके। विषय नेपाल को राष्ट्रीय झंडा जलाई नेपाली को भावना में आघात पारिएको बारे ज्ञापन पत्र। महोदय, नेपाल र मित्र राष्ट्र भारत बीच को संबंध परापूर्व कालदेखि अविच्छिन्न रूप में सुमधुर रही आएको छ। केही वर्षदेखि दुई देश को मित्रवत संबंध देखि नसहने तत्वहरूबाट निरंतर नेपाल र भारत विरुद्ध योजनाबद्ध विभिन्न खालका उग्र घृणा फैलाउने काम भइरहेको छ। श्रीमान, हालै सम्बन्धमा चिसोपना ल्याउने केही उछिङ्कल भारतीय राजनीतिक पार्टीले सोही षड्यन्त्र अनुसार नेपालको राष्ट्रिय झण्डा जलाउने जस्तो जघन्य अपराध भएको छ। नेपाली जनताको भावनामा आघात पुर्याउने कार्यले अति नै संवेदनशील विषयमा पुगेको छु। भारतका विभिन्न स्थानहरूमा 2077 असार पहिलो सातामा सञ्चार माध्यममा नेपालको राष्ट्रिय झण्डा जलाउने गरेको भिडियो प्रसारित हुँदा पनि नेपाल सरकारले कुनै सम्बोधन प्रतिक्रिया नदिए प्रति नेपाल आर्य समाज लगायतका अन्य सनातनी संस्थाहरूले सम्पूर्ण सरकारवालालाई ध्यान आकर्षण गराउँदछौँ। नेपालको संविधान प्रस्तावनामा नेपाल सार्वभौमसत्ता, स्वतन्त्र भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्ने भन्ने भएको हामीलाई विदित भए तापनि आज नेपालको झण्डा जलाउनु जस्तो अपमानजन्य कार्य भइरहँदा नेपाल सरकार मौन भएको र भारत सरकारले उक्त दोषीलाई कुनै कारवाही पनि नभएको प्रति घोर भर्सना गर्दछौँ। नेपालको संविधानमा धारा 48 क को नागरिकको कर्तव्य बमोजिम राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु भन्ने उल्लेख भएको हुँदा पनि मित्र राष्ट्र भारतमा नेपालको झण्डा जलाउने कार्य भइरहेको हुँदा नेपाल सरकारको सर्वोच्च पदमा आसीन व्यक्तिहरूले कानुन र नैतिक दायित्व बिर्सेर मौन हुँदा पनि घोर आपत्ति प्रकट गर्दछौँ। नेपालका वीर सपुतहरूले दुःखले अर्जेको नेपालको देशप्रति यस्तो निन्दनीय कार्यले देशको अस्मितामा कुठाराघात भइरहेको हुँदा नेपालको पहिचान, संस्कार, संस्कृति मेटिने प्राचीन तत्त्वहरू प्रति चिन्ता व्यक्त गर्न यो ज्ञापनपत्र बुझाएका छौँ। निम्नलिखित राखी यो ज्ञापनपत्र, निम्न माग राखी यो ज्ञापनपत्र पेश गरेका छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति र परराष्ट्र मन्त्रालयद्वारा कूटनैतिक माध्यमबाट भारत सरकारले नेपालको राष्ट्रिय झण्डा जलाउनेलाई र आगामी दिनमा यस्तो कार्य गर्ने व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन भारत सरकार सामु जोरदार आवाज उठाउनका साथ माग गर्दछौँ। भावदिए नेपाल आर्य समाज शाखा नेपालगञ्ज, नेपाल शिवसेना, विश्व वैदिक सनातन धर्म सभा। प्रहरीको पहिला लिनु, पहिला प्रहरीको कब्जे काम है। बस ऐसे घुमाइ दियो, सब गए रहे कल नेट में डाल दे, सामान आउँदै छ। दीपक भाई के चारा तनी बढ़िया से छिटो नगा बताइए दिन आते यो बिल्कुल है नेपाल राष्ट्र को लागि बिल्कुल एकदम अशोभनीय भारत का जो बिना स्पष्ट काम हो त्यसको विरोधमा हामीले ज्ञापन पत्र दिइसकेका छौँ। यो विषयलाई लिएर आज नेपाल राष्ट्रभरि राष्ट्रवादी दुईजना साथीहरू पनि आउनुभएको छ। हामी आउने यहाँ विशेष कारण के हो भन्दाखेरिमा कहाँ छन् त्यसैको विरोध हामी चाहिने, यो चाहिँ गलत कार्य हो, कुनै पनि देशको झन्डा जलाउनु हुँदैन। रह्यो सवाल तपाईँ आपसमा जोडिएका छन्, रोटी बेटीका सम्बन्ध छन्, त्यो सम्बन्धलाई अहिले केही तत्त्वहरू पनि केही तत्त्वहरू त्यस्ता तिनीहरूले चाहिँ बिथुल्ने कामहरू गरिरहेका छन्, त्यो चाहिँ असफल हुनेछ।